बाबू भाई कौन तो सोती प्लाई बाबू ठीक छ मेडिसिन देऊ यहाँ हानेछ हेर्छ सॉरी बाबू मैंने बताऊ सुर्खेतमा ज्ञानेन्द्र शाहीमाथि निर्घात कुटपिट भएको छ। स्वास्थ्य सामग्री वितरणका क्रममा यति बेला देशका दूरदराज पुगिरहेका ज्ञानेन्द्र शाही केही समय अगाडि प्रदेश चारमा रहेका थिए। आफूले यस अगाडि चितवन जिल्लामै आक्रमण भएको सम्झना गर्दै उनले भन्छन्, आक्रमण भएको जिल्ला यही हो, खै के गर्न सकिन्छ र बैगुनीलाई गुणले मार्नुपर्छ नि भनेर सहयोग सामग्री समेत लिएर दिएको थिए। उहाँले हामी मरेका छैनौँ र हामी नमरेसम्म दूरदराजमा र गल्ली गल्लीमा पुगेर तपाईँहरूको सेवामा तयार रहनेछौँ भन्दै आश्वासन समेत दिनुभएको छ।
ज्ञानेन्द्र सरलाई गर्नु न बाबु गाइड हिँड्न सक्नुहुन्छ कि नै कार्यकर्ताहरूले गरेको काम हो अनि इमर्जेन्सी वार्डतिर जाँदैछु को छ भित्र प्रहरी मिलेर आक्रमण गरेका छ मेरो यस्तो नि यति ठुलो रडले होइन मलाई हाने हो क्या अनि उहाँले अब मलाई सेभ गर्नु पऱ्यो भने उहाँले सुरक्षित गरेपछि मलाई मार्ने गरी हाल्यो क्या म त यो पुरा सुँगुरको खोर रहेछ त्यहाँ गएर म कहिले एक घन्टा पन्ध्र मिनटभन्दा बढी त म मकै बारीमा लुकेँ कि पुलिस आउँछ कुनै मतलब गर्दैन अहिले हामीलाई गाडीमा राखेको त्यहाँ पनि के गर्छ भने नाम के हो ठेगाना के मान्छे रगत आएर थाहा पाएनौँ कि यता पनि गयौँ यसको फेरि यहाँ भनेर यहाँ आयो एकचोटि थाहा नपाएर एकचोटि देख्छौँ मैले हजुर यस हिसाब बोल्नुभयो हो तपाईँको प्रहरीले के हामीलाई मार्न खोजे हो म ज्ञानेन्द्र साई बोल्दैछु मान्छे घाइते छ मान्छे हाई ब्लिडिङ भएको छ तपाईँले आक्रमण गरिराखेको छ घेराबन्दी गरेर तपाईँले गरिसकेको छ कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ सर बचाउनुहोस् बचाउनुहोस् भनेको छ नाम के हो म नाम ज्ञानेन्द्र साई हो मेरो नाम जुम्ला हो घर ल टिप्नुहोस् नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेका छ तपाईँले त्यही भूमिका गर्नुभएको छ गोली हान्नुहोस् सर गोली हान्नुहोस् गोली हामी गोली हान्न तयार छौँ गोली खान्छौँ ल आउनुहोस् झम्म निकाल्नुहोस् भ्याट्टा हानेर मारिदिनुहोस् किन यो षड्यन्त्र किन तपाईँले गोली किन मान्छे घाइते भएको छ प्रहरीकै पूर्वहरूलाई घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाटै छ म आफै घाइते छु सुँगुरको खोरमा डेढ घन्टादेखि बसिया छु ल ठिक छ तपाईँलाई प्रहरी आयो ल प्रहरी आयो मैले माने ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने म भन्दिनँ म प्रदेश अस्पतालमा छु तपाईँहरूको कुनै पनि जरुरत छैन तपाईँहरू बरु पिस्तोल ल्याउनुहोस् गोली हान्नुहोस् यहाँ तरिका हो यो लफडा होइन तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस् पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा घेरेर ढुङ्गा लगाएर सडकमा बोरा राखेर आक्रमण गर्यो ल प्रहरी आयो ल ठिक छ प्रहरी आइसकेपछि मान्छे प्रहरीलाई यो मान्छे हो यो यही मान्छेले आक्रमण गरे भने त्यो मान्छेलाई भगाएको छ आफै भगाएको छ भाइ साइड भनेको छ हामी ल ठिक छ त्यति गरेसम्म पनि हामी गाडीमा आयौँ गाडीमा एक थिएन सर प्रहरीको कुरा होइन मैले लाइभ भिडियो खिचेको छ हजुरको
अनि त्यस पछाडि हामी गाडीमा आयौँ, मेरो कुरा सुन्नुहोस् न, गाडीमा आयौँ, गाडीमा आइसके पछाडि तपाईँलाई थाहा छैन म कहाँ छु, त्यत्रो आक्रमण भइसक्यो, तपाईँको त्यत्रो प्रहरी टिमले तपाईँलाई इन्फर्म गरेको छैन, किन चाहियो गोली हान्न मन लाग्यो, आउनुहोस् गोली हान्नुहोस्, तरिका हुन्छ नि एउटा कुरो, ल मान्छे घाइते भएको छ, रगत आएको छ माथिबाट, रगत आएपछि प्लिज बचाउनुहोस्, मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौँ, रोकेर राखेको छ 45 मिनटभन्दा बढी रोक्यो तपाईँको प्रहरीले, 45 मिनट रोकेर घर कहाँ हो, ठेगाना कहाँ हो, एड्रेस कहाँ हो, मान्छे बचाउने कि त्यहाँनिर भिक्टिमलाई जहाँ आक्रमण भएको छ त्यहाँनिर रोकेर तपाईँको ठेगाना सोध्ने, किन म ज्ञानेन्द्र साई हो, ज्ञान बहादुर साई, तपाईँलाई थाहा छैन, तपाईँलाई अस्ति नै म यहाँ सुर्खेतमा इन्फर्म गर्दा तपाईँको सिडिओ साहबलाई हामी इन्फर्म भयौँ भने तपाईँले नाम टिपाएको छ त्यहाँ छैन, अनि थाहा छ भने किन नाम सोध्ने, घाइते भयो भने मान्छेलाई 45 मिनटदेखि 60 मिनटसम्म राखेर घाइतेको नाम सोध्ने, यो यात्रीको कुरा होइन, तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस्, कस्तो हुन्छ फिलिङ, यहाँ मान्छे मरेपछि बिच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेका छ, बर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त्यहाँ मार्न तयार गरेका छ, ए बाबा गयो त के गर्यो, के गर्यो प्रहरीले, न मान्छे समाउँछ, न तपाईँको बिरामी भएको मान्छेलाई, एउटा कुरो सुन्नु, बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि 1 घन्टा करिब करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने, खै पठाएको म, मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर घाउ भरिका पुरा भइरहेको छ, तपाईँहरूको यही हो नियति, आउनुहोस् पेस्टल ल्याउनुहोस् गोली हाल्नुहोस् क्या, म थाप्न तयार छु, यहाँ कुरा होइन तपाईँको यहाँ कुरा होइन, यहाँ शरीरभरि यहाँ घाउ लागेर ड्राइभरलाई ल्याएको छ, प्रहरी रमिता हेर्न गए हो, कहाँबाट लैजा, कहाँबाट लैजा, कसरी लैजा, हामी यहाँ प्रदेश अस्पताल आइसक्यौँ, आफै गाडी न केही गर्छ, सारा मान्छे घाइते भएको छ, ए भयो छोडिदिनुहोस्, तपाईँले मार्न खोज्यो, मार्न सक्नु भएन, भगवान छन्, स्टप, तपाईँ पुरै स्टप, ए बाबा कन्सा गर, यो त देखियो, लाइभ देखियो, लाइभ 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 देखियो, होइन मान्छे घाइते भएको छ, ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले, मेरो ड्राइभर मरिसक्यो सर भनेको छ, इन्सपेक्टर साहबलाई मरिसक्यो सर भनेको छ, पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ, मार्न खोज्या, यहाँ प्रहरी कोही पनि नआउनुहोस्, हामी आफै उपचार गर्छौँ, इमर्जेन्सीमा हेर्नुहोस्, यो तरिका हो, गाडी लाउनु पर्छ, गाडी नआउनुहोस् है, असै सर सर, तपाईँहरू पछाडि बढ्नुहोस्, होइन तपाईँको लागि होइन सर, हामी होइन, म त यहाँ मेरो ड्युटी, मलाई एलर्जी भयो आजबाट प्रहरी देखेर, गाडी कसले चलाउँदैछ, हाम्रो भाइले हो, मार्न खोजेर रहेछ क्या, यिनीहरूको सुन्यो कि षड्यन्त्र हो, हिजो यिनीहरूले के गर्यो भनेपछि स्वास्थ्य सामग्री जुन कर्णाली प्रदेशमा यिनीहरू रोका गर्यो एयरपोर्टमा, अहिले यिनीहरू केपी ओलीका झन्डुहरूले युवाहरूले यहाँका यो सुर्खेतका अलिकति झन्डु युवाहरूले साङ्गतिक आक्रमण गर्न खोजेका छन्, अब हामी कर्णाली प्रदेशका युवाहरू पनि चुप लागेर बस्नु त्यसमा बेला भएको छैन, अब जति पनि समाज सेवामा उमिएका युवा साथीहरू हुनुहुन्छ, अब एकजुट भएर हातमा काँध मिलाएर यस्ता भ्रष्टाचारी दलाली र गद्दारीहरूको लागि हामी एकजुट हुनुपर्ने बेला आएको छ, धन्यवाद। अनि अर्को मलाई आक्रमण भयो कि तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, कृपया
यतिखेर हामी सुर्खेतमा छौँ र यहाँ ज्ञानेन्द्र साईमाथि आक्रमण भएको छ। भिडियो सेयर गर्दै गर्नुहोस्, किप इन टच। हामीले इमर्जेन्सी वार्ड अहिलेसम्म पनि पाउन सकिरहेका छैनौँ। यस्तो चाहिँ यहाँको अवस्था छ। इमर्जेन्सी वार्ड नपाइसकेपछि फेरि हामी इमर्जेन्सी वार्डको खोजीमा अर्को बाटोतर्फ गइरहेका छौँ। जहाँ हुनुहुन्छ कृपया किप इन टच। राज्यले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छैन, राज्यले एकदमै नराम्रो गरिरहेको छ, जुन नहुनुपर्ने कुरा हो। राज्यले गर्न नहुने कुरा गरिरहेको छ, यो तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। यतिखेर हामी सुर्खेतमा छौँ, सुर्खेतको कर्णाली प्रादेशिक अस्पतालमा छौँ। हामी दोस्रो राउन्ड फेरि इमर्जेन्सीको खोजीमा निस्किरहेका छौँ। हामी कोभिडको इमर्जेन्सीमा पुगेछौँ। यहाँ कसैले कसैलाई गाइड गरिरहेको छैन, कसैले कसैलाई निर्देशन पनि गरिरहेको छैन, कसैले कसैलाई साथ दिइरहेको छैन। यहाँ युवाहरू एकदमै एक्टिभली तरिकाले हामीले काम गर्नुपर्छ। हामीले सत्ता मागिरहेका छैनौँ, हामीले सिंहदरबार र बालुवाटार मागिरहेका छैनौँ। हामीले चाहिँ यतिखेर मागिरहेका छौँ कि जनताले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ। जनताले भन्दै गर्दाखेरि जुन तरिकाले युवाहरूमाथि आक्रमण भयो, जुन तरिकाले युवाहरूमाथि प्रहार भयो, त्यो सरासर गलत भयो। यहाँबाट भित्र इमर्जेन्सी प्रदेश अस्पताल आकस्मिक कक्ष शीर्ष गाडी शीर्ष यसमा हामी प्रदेश अस्पतालको आकस्मिक कक्षतर्फ गइरहेका छौँ। कोभिड आइसियु मात्रै छ यहाँ त। प्रदेश अस्पतालको हामी इमर्जेन्सी यस्तो भाटाले सुँगुरको खोरमा होइन म पुरै डुबेर मेरो चस्मा पुरै भाँचियो नि, पुरै ब्लड हेर्नुहोस् न, ब्लड पुरै आक्रमण गरेर